वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल पुस महिना 11 गते बुधबार गोर्खापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र पहिलो प्रश्न रहेको छ, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा प्रधानमन्त्रीमा नियुक्त महिन्द्र राजपाक्षेले पदबाट राजीनामा कहिले दिनुभएको हो? सन् 2018 डिसेम्बर 15 तारिकका दिन राजपाक्षेलाई सिरिसेनाद्वारा प्रधानमन्त्रीमा नियुक्त गरिएको र संसद विघटन गरिएको विषयलाई सर्वोच्च अदालतले अवैध भएको फैसला गरेपछि उहाँले राजीनामा दिनुभएको हो। सर्वोच्च अदालतका 7 जना न्यायाधीशको संयुक्त इजलासले सर्वसम्मत रूपमा संसद विघटन गर्ने राष्ट्रपतिको निर्णय गलत भएको ठहर गरेको छ। राष्ट्रपति सिरिसेनाले तत्कालीन प्रधानमन्त्री रनिल विक्रमासिङ्घेलाई अपदस्थ गर्दै पूर्व राष्ट्रपति राजपाक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि श्रीलङ्कामा राजनीतिक सङ्कट सुरु भएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, बढ्दो सवारी जामलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले टुँडीखेल आसपासका क्षेत्रमा पिक एन्ड ड्रप सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने गरी ओराल्ने र चढाउने अभियान कहिलेबाट थाल्ने गरेको हो? विक्रमसम्मत 2075 पुस 1 गतेदेखि सवारी साधनले यात्रु कुर्ने क्रममा लामो जाम पर्न गई धेरैको उत्पादनशील समय बर्बाद भएको साथै इन्धन जलेर वातावरणमा असर पर्ने लगायतका समस्या कम गर्नका लागि सो अभियानको थाल्ने गरिएको हो। त्यसै अर्को प्रश्न रहेको छ, एभरेस्ट प्रिमियर लिग इपिएलको तेस्रो संस्करणको उपाधि कसले जित्यो? ललितपुर पेट्रियट्सले जित्यो, भैरवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्दै ललितपुरले उपाधि हात पारेको हो। भैरवा लगातार दोस्रो पटक फाइनलमा निराश बन्न पुगेको हो। त्यसै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रमसम्मत 2075 मङ्सिर 19 तदनुसार सन् 2018 डिसेम्बर 15 तारिकदेखि नागरिक उड्डयन सम्बन्धी महत्त्वपूर्ण सो सन्धि मङ्सिर 29 गतेदेखि नेपाली वायु सेवा कम्पनी र यात्रुमा पनि लागू भएको हो। गत भदौ 7 गते नेपालको संसदबाट अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि पारित भएको र सो महासन्धि नेपालले आइकाओमा बुझाएको 60 दिन भएपछि लागू भएको हो। यसअघि नेपालले वार्सा महासन्धि र हेग प्रोटोकल अनुसार हवाई बिमा दावी गर्नुपर्दा प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउने गरेकोमा मन्ट्रियल महासन्धि लागू भए पश्चात सो बिमा बापत 1,60,000 अर्थात् करिब 2.25 करोड रुपियाँ पाउने भएको छ। त्यस्तै सन् 1999 मे 28 अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षा सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई मन्ट्रियल महासन्धिका रूपमा चिनिन्छ। सो महासन्धि सन् 2003 कार्यान्वयनमा आएको हो। संसारभरिका अन्तर्राष्ट्रिय उडानका वायुसेवा र हवाई यात्रुका लागि एउटै नियम र शर्त लागू गराउनु यस महासन्धिको उद्देश्य रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 100 व्यक्तिको ज्यान जाने गरी इन्डोनेसियामा भीषण सुनामी पछिल्लो पटक कहिले भएको हो? सन् 2018 डिसेम्बर 22 तारिकका दिन डिसेम्बर 22 राति अचानक आएको सो सुनामीका कारण 100 को ज्यान जानुका साथै 100 घर क्षतिग्रस्त भए। त्यसै अर्को रहेको छ, टाइम्स पर्सन अफ द इयर 2018 घोषित हुने व्यक्ति को हुन्? जमाल खसोगी साउदी पत्रकार हुनुहुने। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रमसम्मत 2075 असोज 6 गतेदेखि।
यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु बसेर नि सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हरेक शनिबार नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक इक्जाम हुने गरेको छ, तपाईँहरू पनि यदि इच्छुक हुन चाहनुहुन्छ भने इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 9869995445 कन्ट्याक्ट गरेर त्यहाँ नेपाल राष्ट्र ब्याङ्कको तयारी कक्षाहरू पनि गर्न सक्नुहुन्छ र साथसाथै शनिबारको इक्जाम पनि दिन सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28 तारिकदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल गोर्खापत्रमा कति भाषामा सामग्री प्रकाशित हुने गरेको छ? 38 भाषामा। दोस्रो प्रश्न रहेको छ, कतारको दोहा ब्याङ्क लिमिटेडले नेपालमा प्रतिनिधि कार्यालय कहिलेदेखि सञ्चालनमा ल्याएको हो? विक्रम सम्बत 2075 पुस 4 गते। हालोक्त ब्याङ्कको प्रतिनिधि कार्यालय थापाथली स्थित ट्रेड टावरमा रहेको छ। 11 प्रश्न रहेको छ, मुलुकी अपराध संहिता लागू भए पश्चात बलात्कारपछि हत्याको घटनामा आजीवन कैद सजाय पहिलोपल्ट कहिले निर्धारण गरियो? विक्रम सम्बत 2075 पुस 4 गते। जिल्ला अदालत कास्कीले बलात्कारपछि हत्या गरेकी पोखरा पुम्दी भुम्दी कि 10 वर्षीय श्रेया सुनारको हत्या आरोपी कुसुम पौडेललाई आजीवन कैद सजाय हुने आदेश गरेको हो। न्यायाधीश योगेन्द्र प्रसाद शाहको एकल इजलासले पौडेललाई आजीवन कैद हुने सजाय सुनाएको हो। जिल्ला अदालत कास्कीले हत्याको घटनामा 2075 मङ्सिर 17 गते नै कसुर निर्धारण गरेको भए तापनि सजाय निर्धारण पुस 4 गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, तप तप चुहिने पानीका थोपाले पनि आखिरमा ढुङ्गालाई खियाउँछन् भन्ने विचारक को हुन्? लुकेटियस। त्यस्तै अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 2075 पुस 5 सार्वजनिक गरेको मस्यौदा प्रतिवेदनमा विश्वविद्यालयका कुलपति सम्बन्धमा के व्यवस्था गरेको छ? प्रधानमन्त्री कुलपति रहने व्यवस्था खारेज गरेर अध्यक्षको व्यवस्था गर्ने गरेको छ। त्यस्तै अर्को रहेको छ, लोकप्रिय सिङ्गिङ रियालिटी सो नेपाल आइडल 2 उपाधि जित्ने प्रतिभा को हुन्? रवि ओड। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? दाङ। त्यस्तै परराष्ट्र मन्त्रालयद्वारा प्रकाशित सन् 2017-18 प्रतिवेदन अनुसार हाल विश्वका कति राष्ट्रमा नेपाली दूतावास रहेका छन्? 30 प्रतिवेदन अनुसार 3 संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग, 6 महावाणिज्य दूतावास तथा 71 अवैतनिक महावाणिज्य दूतावास सञ्चालनमा रहेका छन्। सो प्रतिवेदन अनुसार सबैभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानी एफडिआई भारतबाट र दोस्रोमा चिनबाट भएको छ। 17 प्रश्न रहेको छ, निर्वाचन परिणामबाट आत्तिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीति भनेको हार र जितको खेल हो भन्ने भनाइ कसको हो? अब्राहम लिङ्कन, अमेरिकी पूर्व राष्ट्रपति हुनुहुने। त्यस्तै अर्को प्रश्न रहेको छ, हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूह एडभान्स्ड ग्रुपमा पर्ने जनजाति कुन हो? थकाली। 19 प्रश्न रहेको छ, थकाली जातिहरूको बाहुल्यता होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्यता केमा रहेको छ? पर्यटन व्यवसायमा। त्यस्तै 20 प्रश्न रहेको छ, सन् 2018 डिसेम्बरमा सम्पन्न काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल किम्फमा प्रथम स्थान हासिल गर्न सफल चलचित्र कुन हो? अ थाउजन्ड गर्ल्स लाइक मी। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पहिलो हुँदै सो फिल्मले $1500 पुरस्कार प्राप्त गरेको हो। 21 प्रश्न रहेको छ, सन् 2018 डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10 विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपको उपाधि कसले जिते? नेपालका महेश्वर महर्जन। 12 खेलाडी सहभागी सो स्पर्धामा भारत दोस्रो र सिङ्गापुर तेस्रो भए। प्रतियोगितामा विक्रम बराल फर्स्ट रनअप, सुमित पाठक सेकेन्ड रनअप तथा अस्मिता अधिकारी थर्ड रनअप भएका थिए।
बाइसौँ प्रश्न रहेको छ। विगतसम्म 2075 मङ्सिरमा प्रदान गरिएको प्रेस काउन्सिल राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकारको हुन्। कृष्ण ज्वाला देवकोटा नयाँ पत्रिका दैनिकका सम्पादक हुनुहुने र अरुण बराल अनलाइन खबर .com का सम्पादक हुनुहुने। पुरस्कार राशि जनाही 2,50,000 रुपियाँ रहेको छ। 23 प्रश्न रहेको छ। तिमी जे गर्दैछौ त्यसलाई माया गर्नु नै महान कार्य गर्ने एकमात्र बाटो हो भन्ने भनाइ कसको हो? स्टिभ जब्स, संस्थापक एप्पल कम्पनी। तिमी जे गर्दैछौ त्यसलाई माया गर्नु नै महान कार्य गर्ने एकमात्र बाटो हो भन्ने भनाइ कसको हो त? स्टिभ जब्सको हो। त्यस्तै अर्को प्रश्न रहेको छ। सरकारले 200 रुपियाँ दरको भारतीय नोट नेपालमा प्रचलनमा नल्याउने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2075 मङ्सिर 24 गते। मङ्सिर 24 गते मन्त्री परिषद बैठकले भारतद्वारा हालै प्रचलनमा ल्याएको 200 रुपियाँ दरको नोट नेपालमा प्रचलनमा नल्याउने निर्णय गरेको छ। नेपालमा यसअघि नै 500 र 2,000 को दरका भारतीय रुपियाँहरू प्रचलनमा नरहेका छन्। त्यस्तो अर्को प्रश्न आएको छ। नेपालमा सबैभन्दा बढी पर्यटक आउने प्रमुख 5 राष्ट्र कुन कुन हुन्? क्रमशः भारत, चीन, अमेरिका, बेलायत र जर्मनी। नेपाल भ्रमण आउने विदेशी पर्यटकको सङ्ख्या पहिलो पटक 10 लाख नागेको छ। सन् 2018 को 11 महिना जनवरीदेखि नोभेम्बरमा 10,01,930 जना पर्यटक विभिन्न देशबाट भ्रमण गर्न नेपाल भित्रिएका थिए। नेपाल सरकारले सन् 2011 पर्यटक वर्ष मनाउँदा वार्षिक 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएकोमा करिब 7 वर्ष पश्चात उक्त लक्ष्य पुरा भएको हो। सरकारद्वारा सन् 2020 वार्षिक 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष घोषणा गरिएको छ। त्यस्तै अर्को रहेको छ। वैज्ञानिक र वस्तुनिष्ठ अभियोजन अपराध संहिताको प्रभावकारी कार्यान्वयन भन्ने मूल नाराका साथ सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2075 पुस 8-10 काठमाडौँमा। त्यस्तै अर्को प्रश्न रहेको छ। नेपाली साहित्यको इतिहासमै पहिलो पटक 13 जना कविद्वारा लेखिएको महाकाव्य कुन हो? आरोहण। प्राध्यापक गोपीकृष्ण शर्मा, प्राध्यापक राजेन्द्र सुवेदी, भुवन हरि सिग्देल, ठाकुर शर्मा भण्डारी, श्रीहरि पुयाल, प्रकाश चापागाई, डाक्टर जीवन अधिकारी, नारायण प्रसाद पोखरेल, डाक्टर राम प्रसाद गेवाली, डाक्टर लेख प्रसाद निरौला, डाक्टर देवी नेपाल, रमेश शुभेच्छु र नारायण निराशीद्वारा लिखित उक्त महाकाव्य 2074 मङ्सिर 15 विमोचन भएको हो। त्यसै अर्को प्रश्न रहेको छ। नेपालमा पहिलोपल्ट राष्ट्रिय जनस्वास्थ्य सेवा सर्वेक्षण कहिले गरियो? सन् 1996। नेपालमा सन् 2016 5 राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण सम्पन्न भएको थियो। त्यसै अर्को प्रश्न रहेको छ। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफन हकिङ। र आजको अन्तिम प्रश्न रहेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073 नेपाललाई कहिलेसम्ममा धुवामुक्त बनाउने लक्ष्य लिएको छ? सन् 2022 चाहिँ नेपाललाई धुवामुक्त बनाउने लक्ष्य लिएको छ। यसै प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्गन चाहन्छु। जाँदा जाँदै यसका लेखकहरूलाई धन्यवाद दिँदै र स्मार्ट करियर एकाडेमीमा विभिन्न क्लासेसहरू सञ्चालन भइरहेको छ, आएर तयारीहरू गर्न सक्नुहुनेछ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट्सहरू सेयर गर्दै गर्नुहोला। धन्यवाद।